नमस्कार कार्यक्रम बुद्ध राइज को यो श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरु वैशाख 30 गते स्थानीय तहको निर्वाचन सकेको सरकारले आउँदो मंसिर 4 गतेका निम्ति संघीय र प्रदेशको निम्ति निर्वाचनको मिति तय गरेको छ तोकेको छ हुन त सोही मितिमा निर्वाचन हुन्छ कि हुँदैन भनेर कसैले शंका गर्ने स्वाभाविक कुरा हो तर पनि सरकार चुनाव सोही मितिमा गराउन प्रतिबद्ध भएर लागेको छ र यति बेला नेपालको माऊ पार्टी नेपाली कांग्रेसले 10 जना महिलाहरूलाई केन्द्रीय सदस्यमा नियुक्त गरेको छ विशेष गरी रुपन्देही जिल्लाबाट जीवनभर राजनीतिमा समर्पण गर्नुभएका जसले हरेक क्षण नेपाली कांग्रेसको झोला बोकेर हिँड्नुभयो गंगा साई लाई पनि केन्द्रीय सदस्य नियुक्त गरिएको छ अबको उहाँको राजनीति कसरी अगाडि बढ्छ पार्टीप्रति जति वफादारिता जति इमानदारिता उहाँले देखाउनु भएको थियो अबको उहाँको भूमिका कस्तो रहन्छ र सँगसँगै कतिपय विषयमा नेपाली कांग्रेस अलि बढी आलोचित पनि हुने गर्छ हिजो जस्तो थियो कांग्रेस आज छैन भन्ने खालका कुरा पनि उठ्छन् यो किन भएको छ अब कांग्रेसले गर्नुपर्ने के हो यी विविध सन्दर्भमा उहाँसँग म अलिक गहिराईमै पुगेर छलफल गर्ने तयारीमा छु आउनुहोस् यो कार्यक्रममा नवनियुक्त नेपाली कांग्रेसका केन्द्रीय सदस्य गंगा साईलाई स्वागत गर्दैछु यहाँ हार्दिक स्वागत छ धन्यवाद नमस्कार हार्दिक बधाई पनि छ हवस् त मुरी मुरी धन्यवाद तपाईँलाई ठुलो त्याग र तपस्या थियो तपाईँको राजनीतिमा ठुलो सङ्घर्ष पनि गर्नुभयो धेरै वर्ष महिला सङ्घको अध्यक्ष भएर पनि जिम्मेवारी सम्हाल्नु तपाईँलाई पार्टीले जसरी अहिले केन्द्रीय सदस्यको रूपमा नियुक्त गरेको छ तपाईँलाई कस्तो अनुभूत भएको छ म यहीँबाट आज कार्यक्रम सुरुवात गर्न चाहन्छु धन्यवाद छ सर्वप्रथम मलाई यस नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्यको महत्त्वपूर्ण पदमा जिम्मेवारी दिनुभएको हाम्रा पार्टीका प्रभावशाली नेता हाम्रा गृहमन्त्री यसै जिल्लाका पनि उहाँ अभिभावक हुनुहुन्छ राजनीतिक हिसाबले पनि उहाँ माननीय गृहमन्त्री बालकृष्ण खाँडजीको ठुलो योगदान छ अब केन्द्रीय सदस्य बनाउनेमा उहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु सम्मान गर्न चाहन्छु र सँगसँगमा जिल्ला पार्टी कार्यालयबाट पनि हाम्रा पार्टी सभापति आदरणीय युवा नेता रामकृष्ण खाँडज्यूले कार्य समितिको तर्फबाट सिफारिस गरेर पठाउनु भयो त्यो हिसाबले पनि यो पदको जिम्मेवारी मलाई सम्पूर्ण भयो उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु नेपाली कङ्ग्रेसप्रति आभार व्यक्त गर्छु र केन्द्रसम्म पुग्दाखेरि हाम्रा पार्टी सभापति र सम्माननीय प्रधानमन्त्री आदरणीय नेता शेरबहादुर देवा दाईलाई पनि अब र सम्पूर्ण कार्य समिति केन्द्रीय कार्य समितिलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु र मलाई लाग्दछ पार्टीको झोला बोकिराख्दाखेरि नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य लिएर अगाडि बढ्ने क्रममा निकै आरो पार गरिरहँदाखेरि र आज यस भूमिकामा र यस थलोमा टेलिभिजनमा सबैको सामु उभिएर बोल्न पाइरहँदाखेरि योभन्दा जीवनमा अरू प्राप्त गर्ने सायद केही छैन जस्तो लाग्छ मलाई पार्टीभित्र एउटा केन्द्रीय सदस्य पाउनु कति म जस्ता अझै पनि कति दिदीबहिनी हुनुहुन्छ होला होइन 77 जिल्लामा निहालेर हेर्दाखेरि पाउनु नै अत्यन्त आफैमा एउटा गौरवान्वित मैले महसुस गरेको छु अब एउटा कुरा गङ्गाजी आउँदो मङ्सिर 4 गते प्रदेश र सङ्घीय सरकारको लागि चुनाव हुनेछ सङ्घको निम्ति कतै तपाईँलाई यी दुवै सिटमा चाहे त्यो सङ्घमा होस् चाहे त्यो प्रदेशमा होस् यतातर्फ चुनाव नलडाउनका निम्ति टिकट नदिनका निम्ति यसो गरिया त होइन अब यो तपाईँले प्रश्न राख्नुभयो अब भर्खरै हामीलाई बधाई दिने क्रम जारी नै छ होइन अब चाहे त्यो फेसबुकका माध्यमबाट भनौँ फोनका माध्यमबाट भनौँ अब यसै टेलिभिजनद्वारा पनि बधाईको सिलसिलामा निम्तो दिनुभयो यो बधाईको सिलसिलामा अब यहाँ उभिरहँदाखेरि अब भर्खरै यत्रो ठुलो जिम्मेवारी दिएको छ नि मलाई त काम गर्ने जिम्मेवारी दिनुभएको अवसर दिनुभएको एउटा महिला सङ्घलाई सम्मान गरेर नेपाली कङ्ग्रेसको पार्टीमा महिला पनि सम्मानित हुन्छ है भनेर 33% जुन संविधानमा उल्लेखित छ विधानमा हाम्रो नेपाली कङ्ग्रेसको विधानमा जुन छ
त्यो विधान अनुरूप नै काम भएको हुँदाखेरि र महिलालाई सम्मानित गर्नुपर्दाखेरि तपाईँले पनि भन्नुभयो योगदान गर्नुभयो झोला बोकेर हिँड्नुभयो र पाउनुभयो भन्नुभयो त्यो हिसाबले केन्द्रीय सदस्य बनाउनुभयो त्यो जिम्मेवारी चाहिँ अझै पनि अझ बढी थपियो जस्तो मलाई लाग्छ कि पार्टीलाई सुदृढीकरण गरेर लैजाने पार्टीमा एकता अझ बढी साङ्गठनिक रूपमा अझै एकताबद्ध भएर जानुहोस् काम गर्नुहोस् पार्टीमा तपाईँले पार्टीमा काम गर्नुपर्छ तपाईँ अगुवाई हुनुहोस् भनेर उहाँले जिम्मेवारी दिएको मलाई बोध हुन्छ त यता टिकटको कुराहरू मङ्सिर 4 गतेको जुन सङ्घीय र प्रदेशका कुराहरू गर्नुहुन्छ भनेदेखि अब महिला भएको हुनाले मै व्यक्तिलाई नै अगाडि सार्नुपर्छ भन्ने होइन मै व्यक्ति अगाडि हुनुपर्छ गङ्गा साई नै अगाडि हुनुपर्छ मैले अघि पनि भने 77 जिल्लामा 10 महिलाले अहिले यो पदीय जिम्मेवारी केन्द्रीय सदस्यको पदीय जिम्मेवारी पाउनुभएको छ अरू पनि दिदी बहिनीहरू हुनुहुन्छ होला 77 जिल्ला अन्तर्गत त्यस्तै यहाँ पनि अब रूपन्देही जिल्लामा अरू पनि धेरै दिदी बहिनीहरू हुनुहुन्छ काम गर्ने झोला बोकेर हिँडिरहेका दिदी बहिनी हुनुहुन्छ त्यसका महिलाले पाउनुपर्छ भन्ने दावा रहिरहन्छ किनभने हाम्रो माग 33% होइन 50% हो काम पनि गर्दै जाने जनताको हकितको लागि पनि अगाडि बढ्दै जाने पार्टीको अनुशासनमा पनि रहने र आफ्नो आवाज पनि अगाडि लगेर एउटा साङ्गठनिक रूपमा लिएर जाने भावना हो त त्यसरी चाहिँ मैले सोचेको छैन जिम्मेवारी चाहिँ तपाईँ कति वर्षको उमेरमा राजनीति सुरु गर्नुभएको थियो तपाईँले राजनीति गर्दाखेरि काङ्ग्रेसको अवस्था कस्तो थियो र अहिले काङ्ग्रेस कस्तो भयो ठ्याक्कै भन्नुहोस् त अब यो इतिहास चाहिँ हो होइन अब काङ्ग्रेस त महिला सङ्घको स्थापना 2004 भएको अस्ति भर्खर हामीले साउन 24 गते 75 हामीले स्थापना दिवस मनायौँ भनेपछि तेस्रो जेनेरेसन पार हो हुँदैछ भनौँ अब तेस्रो जेनेरेसन पार भएको इतिहास हेर्दाखेरि र त्यो कालखण्ड नेपाली कङ्ग्रेसको 2007 स्थापना कालको कालखण्ड र अहिले 2079 कालखण्ड हेरिरहँदाखेरि धेरै अन्तर छ होइन धेरै अन्तर छ हरेक कुरा चाहे त्यो प्राकृतिक दृष्टिकोणले हेरौँ चाहे तपाईँको राजनीतिक दृष्टिकोणले हेरौँ चाहे सांस्कृतिक दृष्टिकोणले हेरौँ चाहे विकासको माध्यमको दृष्टिकोणले हेरौँ हरेक दृष्टिकोणमा फरक छ फरक एक हिसाबले छ कि हामी एकातिर नेपाल सुन्दर शान्त देशमा छौँ भने एकातिर अहिले आइटीको जमानामा विश्व सामु हामी अमेरिका जस्तो हुन चाहन्छौँ हामी चाइना जस्तो हुन चाहन्छौँ विकासोन्मुख हुन चाहन्छौँ भारत जस्तो देश जुन अहिले साम्राज्ञीको अगाडि बढिरहेको छ त्यस्तो हुन चाहन्छौँ त्यसले गर्दाखेरि धेरै फरक छ तर पार्टीभित्र चाहिँ के छ भनेदेखि आफ्नो लोकतन्त्र आफ्नो समाजवाद राष्ट्रियता समाजवाद लोकतन्त्र चाहिँ जस्तो छ त्यसमा केही शब्दले तलमाथि होला तर चाहिँ काम कारवाही गर्ने कुराहरू आफ्नो सिद्धान्त नीति अनि आफ्नो आदर्श चाहिँ हिजो जे छ आज नै त्यही छ त्यस कारण चाहिँ त्यस्तो फरक चाहिँ हामीले महसुस गरेका चाहिँ छैन तर कयौँ मानिसले के भन्छन् भने कङ्ग्रेस बिपीको सिद्धान्त छोड्यो गणेश मान्द्रको त्याग र तपस्यालाई बिर्स्यो वास्तवमा यी क्रियाले गर्दा पार्टी क्षयीकरण हुँदै गइरहेको छ हिजो जति सशक्त थियो काङ्ग्रेस अहिले छैन भन्छन् तपाईँलाई के लाग्छ खास अब यो प्रजातन्त्र हामीले प्राप्ति 2007 हामीले 46 पुनः प्राप्त गऱ्यौँ प्रजातन्त्र त्यसपछिको हामीले यसै मञ्चबाट गणेशमान सिंहलाई पनि नमन गर्न चाहन्छु होइन उहाँ यो प्रजातन्त्रकै एउटा डेमोक्रेसीको लागि नै उहाँ अगुवाई भएर लड्नुभयो र हाम्रो पुनर्स्थापना भयो पुनर्स्थापना भइसकेपछि यो प्रजातन्त्र हाम्रो वाकतन्त्र वाकतन्त्र हामीलाई बोल्ने अधिकार चाहियो हामीलाई आफ्नो बाँच्ने अधिकार चाहियो हामीलाई जिउने अधिकार चाहियो भनेर हामी यसै पार्टी नेपाली कङ्ग्रेस नै पार्टीले सिकाएको अथवा पाउनुपर्छ भने अधिकारको लागि आन्दोलन गरेको पार्टी हो त्यस कारण चाहिँ पार्टीभित्र आवाज उठ्नु नउठ्नु होइन आवाज उठ्नु स्वाभाविक कुरा भनिन्छ त्यसलाई तर गहिराईले बुझेर जाँदाखेरि कस्तो हुन्छ भनेदेखि पार्टीका बाहिर बसेका विपक्षी दलका कुरा गरौँ अथवा चाहिँ केही व्यक्तिहरूले मतमतान्तर राख्दैमा त्यो पार्टी नै क्षय हुन लायो अथवा पार्टीभित्र चाहिँ केही अप्ठ्याराहरू छन् भने समस्याको समाधानहरू चाहिँ नेताहरूले बसेर टेबल टक गर्ने किनभनेदेखि बहसबाट नै केही नै निचोड आउँछ होइन बाहिर बसेर त निचोड आउँदैन बहस गरेर कुराकानी गरेपछि त्यसलाई प्रस्तावमा ल्याएर कुराकानी गरेर त्यसलाई मिटिङमा छलफलमा ल्याएर त्यसको चाहिँ निचोड निकाल्न सकिन्छ त्यसकारण चाहिँ लोकतन्त्रमा अब आवाज आयो आवाज उठ्दैमा त्यो सबै बिग्रिहाल्यो भन्न चाहिँ मिल्दैन जस्तो मलाई लाग्छ तर जुन किसिमको पार्टीले
एकल चुनाव लड्दा पनि वास्तवमा बहुमत ल्याउँथ्यो अथवा दुई तिहाईसम्म पुग्थ्यो, तर आज गठबन्धन नगरिकन पार्टी अगाडि बढ्न सकेन भन्ने आरोप छ कि? अब गठबन्धनको कुरा गर्नुभयो, उठाउनुभयो होइन, स्थानीय निर्वाचनमा पनि हामीले गठबन्धनमै गएर विभिन्न अब सिट जित्नलाई सफल पनि भयो होइन, त्यसमा पनि केन्द्रीय कार्य समितिमा अब केही हाम्रा नेतागणहरूले गठबन्धन नगरेको भए अझै धेरै सिट ल्याउँथ्यौँ भन्ने उहाँले त्यो आफ्नो कुराहरू आफ्नो त्यो समीक्षा बैठकमा भन्नुभयो। अब कुनै नेताहरूले चाहिँ गठबन्धन गरेर नै हामी एउटा बलियो भयौँ, हिजोका दिनमा जुन एउटा स्थानीय निर्वाचनमा 25 वर्षबाट नै एउटा कम्युनिस्ट शासन जुन लागु भएको थिए, जनताले अब प्रजातन्त्रको अनुभूति प्राप्त हुन सकेको थिएन, एउटा एक हिसाबले मात्रै आफ्नो पार्टीको नीति र सिद्धान्त संविधानलाई नमानेर कानुनलाई नमानेर आफ्नै पार्टीको सिद्धान्त लगाएर जनताले चाहिँ पाउने राहतहरू जनताले पाउने अधिकारहरू पाएको थिएन, तर अहिले चाहिँ हामी कमसेकम देशैव्यापीमा हामीले यत्रो सिट जित्नलाई सफल भयौँ, गठबन्धन आफैमा पनि राम्रो हो भन्ने कुराहरू आयो। यसै रूपन्देही जिल्लामा पनि 10 वटा 16 वटा स्थानीय तहमा चाहिँ 10 वटा स्थानीय तहमा प्रमुखको निर्वाचन हामीले जितेका छौँ। तसर्थ गठबन्धन गरेर पार्टीलाई नराम्रो भयो अथवा घाटा भयो भन्ने मलाई पनि लाग्दैन, तर चाहिँ गठबन्धन यस हिसाबले भएको कि हिजो केपी ओली जुन हाम्रो प्रधानमन्त्री यो देशका तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँको अत्यन्त आताताई भयो, उहाँले आफ्नो सरकार आफै ढाल्नुभएको हो होइन, उहाँले आफ्नो सरकार आफै ढालिरहँदाखेरि कसरी ढाल्नु भने उहाँमा एउटा दम्भ आयो, एउटा बहुमतको सरकार लोकतन्त्रमा जनताले दिएको चुनेको व्यक्तिलाई कसले ढाल्न सक्छ, ढाल्नै सक्दैन नि। लोकतन्त्रमा जनता जतिको बलियो, जनता जतिको सर्वोपरि, जनताले दिएको अधिकार कसले कसैले पनि जनताले गर्दाखेरि राजालाई बाटोमा ल्याइयो, जनताले नै बल दिएर जनताले आन्दोलन गरेर तपाईँको राणा शासन फालियो, जनताले नै आन्दोलन गरे पञ्चायती व्यवस्था ढलेर गयो, जबकि पञ्चायती व्यवस्था शिरको शिरफुल भनेर भनिन्थ्यो, पञ्चायती व्यवस्था ढलेर गयो, अनि तपाईँको जनताले गर्दाखेरि नै 62-63 आन्दोलनमा राजा उन्मुक्त देश भयो होइन, प्रजातन्त्र आयो, लोकतन्त्र आयो, अब सङ्घीय नेप हामीले सङ्घीय लोकतान्त्रिक नेपाल भनेर हामीले पहिचान गर्यो, यही नै हाम्रो उपलब्धि हो। र त्यसभित्र पनि अझै महिलाहरूको भूमिका आफ्नो ठाउँमा छ, आफ्नो अग्रगामी कदम लिएर महिला एउटा अहिले राम्रो एउटा अधिकारको लागि सबैले सुशिक्षित भएर काम गर्न सक्नुभएको छ, केही दूर दराजमा अझै पनि कमी कमजोरी होला तर उहाँले काम गर्न सक्नुभएको छ। अब केपी ओलीको सरकार असंवैधानिक कदम चाल्ने, हरेक संवैधानिक निकायलाई आफ्नो प्रधानमन्त्री बालवाटारभित्र राख्ने, हरेक संवैधानिक निकायलाई एउटै छडीले पिट्न खोज्ने होइन, अब तपाईँको सञ्चार माध्यमसम्म अब तपाईँहरूकै नै अब यो सञ्चार माध्यमलाई पनि बन्देज उहाँले लगाउने हुने होइन, सामाजिक सञ्जालमा बन्देज लगाउने, अब आन्दोलन गर्न पाउँदैन भनेर निषेधित क्षेत्रहरू जुन सधैँ हिजो टुँडी खेलमा कहीँ न ठाउँ नपाए टुँडी खेलमा बटुवाधरी उभिने ठाउँमा पनि उभिन नपाउने, त्यस्तो असंवैधानिक कदमलाई नै चिर्नको लागि उहाँको असंवैधानिक कदमलाई यो देशमा यो यत्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइरहेको बेलामा यत्रो शहादत प्राप्त गरे शहीदले, यत्रो जनताले दुःख पाए, आज 70-75 वर्षको हिसाबमा इन्डिया र हामीले सँगसँगै स्वतन्त्रता प्राप्त गरेको प्रजातन्त्र प्राप्त गरेको देश आज इन्डिया कता पुगेको छ, हामी कहाँ छौँ, त्यो यसै कारणले यो कम्युनिस्टहरूको यो कुचरित्र कम्युनिस्टहरूको यो असंवैधानिक कदमले गर्दाखेरि उहाँको सरकार आफै ढलेको हो, उहाँ आफै आफ्नो पार्टीभित्र मिलाउन सक्नु भएन अनि उहाँहरूको पार्टी नमिल्दाखेरि चाहिँ ढलेको हो, अनि त्यसैलाई चिर्नको लागि फेरि अहिले पनि कता कता सलबलाइरहनु भएको छ होइन, कता कता अब उहाँले अब यो नागरिकताकै कुरा गरौँ, एमसिसीकै कुरा गरौँ, सबै टेबल त उहाँले गरेर लिएर आउनुभएको हो नि, यहाँ त केही लुकाएर लुक्ने कुरा छैन नि, आजको जमानामा जनतालाई अगाडि लुकाएर लुक्ने कुरा केही छैन, सब पारदर्शिता छ, सब एकदम छर्लङ्ग छ, दुधको दुध पानीको पानी छ होइन, उहाँले अब दिउँसै बत्ती बाल्न खोजेर जनताले आफै नरुचाएर आफ्नो पार्टीभित्र नै आफ्नो भागभन्डा मिलाउन नसकेर अब कोभिडको बेलामा धरी उहाँले अब कात्रोमा खोल्टी बनाउनु भयो होइन, ओमिनी जस्ता कुराहरू आयो, यहाँ 70-80 लाखका टेप काण्डका कुराहरू आयो, अब करोडको कुराहरू आयो, अब भएन भनेर तपाईँको यतिका कुराहरू आयो, वाइट बडीका कुराहरू आयो, सुनका 30 अब
टन का 33 टन का कता कता के समाते त्यो कुनै छर्लङ्गता एउटा मात्र जनताले सूचना नागरिक हक को जुन छ सूचना पाउने अधिकार पनि पाउन नसकेको हुँदाखेरि यो सरकार त्यो सरकार आफै ढल्यो र नेपाली कांग्रेसलाई चाहिँ अब मलाई लाग्दछ हामीले त्यति बेलामा जम्मा 23 सिट त हो नि हाम्रो हैन जनताले दिएको विपक्षमा बसेर काम गर्नुस् भनेर अराएको गर्दाखेरि काम नेपाली कांग्रेसले धैर्य धारण लिएर अब आउने आगामी निर्वाचनमा काम गरौँला र जनतालाई सम्मान गर्ने हिसाबले चाहिँ जुन आफ्नो सिद्धान्त बोकेर हिँडेको थियो तर बिचैमा केपीको सरकार ढल्यो अनि फेरि पुनः नेपाली कांग्रेसको सरकार बन्नु पर्दछ सबै मिलेर जानुपर्छ यो आताताईलाई हामीले निमटान्ने पाउनुपर्छ भन्ने हिसाबले सरकार पनि बन्यो यो मैले भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन यो सबैलाई जग जाहिर भएका कुराहरू हुन् त यसैलाई अझै पनि चिर्नलाई किनभने अझै पनि कता कता अब हामीले देखिरहेका छौँ एउटा देशका प्रधानमन्त्री भएका व्यक्ति एउटा कमसेकम उहाँले गम्भीर भएर कहिले पनि बोल्नु भएन सधैँ एउटा ठटौलीको रूपमा लिनुभयो सधैँ एउटा हास्य कविहरूले एकछिन हँसाएर रमाइलोको हिसाबले लिनुभयो त्यो देश त्यसरी चल्दैन जनताले त्यसरी अधिकार पाउँदैन जनताले पाएका दुःख जनताले पाएका पिरमर्का अब कतारका कुरा गरौँ विदेश गएर पढ्न जाँदाखेरि पनि त्यहाँ गएर काम गरेर पढिरहेका छन् विद्यार्थीहरू होइन काम गर्न पर्छन् कतिले अब त्यहाँ अप्ठ्याराहरू कस्ता कस्ता अप्ठ्याराहरू भइरहेका छन् महिला दिदी बहिनीहरू पनि बाध्यता भएर विदेश जानु परेको छ त्यो सबै के हो त भनेदेखि अब यस्तै भर्खरै तत्कालीन अवस्थामा यत्रो बहुमतको सरकार दिएर जनतालाई ठगे हामी त ठगे भन्छौँ नटरलाल भनिन्छ विश्वमा ठगको नाम नटरलाल हो त्यस्तै केपी ओली पनि नटरलाल भन्छु मैले किनभनेदेखि उहाँले ठग्नुभयो हामी दुईजना कम्युनिस्ट मिलेर हामीलाई जिताऊ हामीले चाहिँ आधा आधा कार्यकाल 2.5 वर्ष मैले 2.5 वर्ष प्रचण्डजीले प्रधानमन्त्री चलाउनुहुन्छ र देशमा चाहिँ हामीले सुशासन ल्याउँछौँ देशलाई सुखी नेपाल र समृद्धि नेपाल उहाँहरूको भाषामा त्यो भन्छु त्यो गर्छु भनेर उहाँले एउटा प्रतिबद्धता जाहेर गर्नुभयो तर जनतालाई उहाँले ठग्नुभयो उहाँले के गर्नुभयो त भनेदेखि सबै काण्डै काण्ड अब कति काण्ड छ त्यो काण्डै काण्ड भनेपछि काण्डहरू गनेर साध्य छैन भन्ने तपाईँको तर्क हजुर काङ्ग्रेस जे बोल्छ त्यो गर्छ भन्ने तर्क एकदमै काङ्ग्रेसले ढिलो गर्छ सुस्त गर्छ तर आरामले एकदम सुस्त सुझबुझका साथमा आफ्नो सिद्धान्त र आदर्शलाई अगाडि बढाएर त्यसपछि जनतालाई अगाडि राखेर राष्ट्रलाई अगाडि राखेर नेपाली कङ्ग्रेसले निर्णय गर्छ जस्तै गङ्गाजी गठबन्धन गरेर जसरी स्थानीय तहको निर्वाचनमा जति सिट नेपाली कङ्ग्रेस जितेको थियो नि अब आउँदो सङ्घ प्रदेशमा पनि त्यति नै सिट त्यति नै राम्रो तरिकाले जित्छ भन्ने लाग्छ तपाईँलाई अब यो कस्तो भनेदेखि एउटा एकतागत भएको छ स्थानीय निर्वाचनमा अनि हाम्रो सरकार पनि गठबन्धनमा को सरकार भएको हुँदाखेरि यसमा सबैमा इमान्दारिता हुनुपर्दछ विश्वास भन्ने कुरा सबभन्दा ठुलो कुरा हो मैले तपाईँलाई कति विश्वास गर्न सक्छु तपाईँले म प्रति कति विश्वास गर्न सक्नुहुन्छ त्यस कारण एउटा विश्वासको यो राजनीति हो विश्वासको राजनीति भएको हुँदाखेरि गठबन्धन अहिले अपरिहार्यता छ गठबन्धन हुनुपर्छ किनभने स्थानीय निर्वाचनमा गठबन्धन भएर नै अब केही कमी कमजोरी रहेता भने पनि गठबन्धन भएर नै एउटा राम्रो शान्तिपूर्ण वातावरणमा स्थानीय निर्वाचन 30 गते भएको छ त्यसको लागि मैले यसै टेलिभिजन मार्फतबाट हाम्रा गृहमन्त्रीज्यूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु कहीँ कतै केही एउटा सुकेको पात पनि नहल्लिकन शान्तिपूर्ण रूपले निर्वाचन सम्पन्न भयो भने विगतका दिनमा छुटपुट घटनाहरू हामीले सुनेका थियौँ देखेका थियौँ अब त्यस कारण चाहिँ एकदमै विश्वसनीय हिसाबले जुन राजनीति अगाडि बढेको छ सबै नेताहरूले आफ्नो पार्टीका हाम्रा जति दल हुनुहुन्छ दलका नेताहरू एक ठाउँमा बसेर उहाँहरूले अहिलेको गठबन्धनलाई सङ्घीय निर्वाचन र प्रदेशको निर्वाचनमा पनि एउटा निश्चय पनि एउटा क्राइटेरिया बनाउनुहुनेछ क्राइटेरिया बनाएर सबैले आफ्नो हिसाबबाट काम गरे भने मलाई लाग्छ राम्रै रिजल्ट दिन सक्छ र जनताको लागि पनि एउटा राम्रो अपरिहार्यता हुन्छ जस्तो लाग्छ अब म तपाईँसँगै केन्द्रित हुन चाहेँ कि अब नेपाली कङ्ग्रेसले तपाईँलाई केन्द्रीय सदस्य बनाएको छ अहिले विशेष गरी तपाईँको कार्यशैली कार्यक्षमता सबै विषयलाई हेरेर बनायो होला हजुर अब तपाईँ मङ्सिरमा हुने निर्वाचनमा कुनै पनि तहमा टिकट पाउनु भएन भने पनि तपाईँ उत्तिकै क्रियाशील भएर लाग्नुहुन्छ धन्यवाद यो प्रश्नको लागि धेरै खुल्दुली मलाई होइन अरू साथीहरूलाई थियो होइन म यसै टेलिभिजनबाटै भन्न चाहन्छु म
मात्र होइन म जस्तो थुप्रै साथीहरु होला हैन कर्म गर फलको आश नगर भन्ने कृष्ण भगवानले भने जस्तै म पनि त्यो त्यही नै मैले सोच्छु किनभने हामीले कुनै पनि एउटा एक त म महिला हुँ महिलाले एउटा भान्सामा गएर खाना पकाइरहँदाखेरि मैले खाना पाउँछु कि पाउँदैन भने उसले सोचेको हुन्न उसले के सोचेको हुन्छ भनेदेखि भान्सामा गएर मैले कति छिटो हुन्छ मैले मिठो र राम्रो व्यञ्जन बनाऊँ परिकार बनाऊँ अनि मेरो परिवारलाई मैले खुवाउन पाऊँ त्यही बिचमा पाहुना आएर पाहुनालाई दिन पर्दाखेरि उसलाई असहज महसुस हुन्न सके त्यही खाना त्यही कसौडीको खाना भात दाल खाएर सन्तुष्ट होला नभए फेरि पकाएर उसले खाना बस्छन् भनेपछि एउटा म पनि त्यस्तै महिला हुँ मैले अब मलाई जति जिम्मेवारी दिनुभएको छ मैले कुनै शब्दले मैले बयानै गर्न सक्दिनँ म अझ मलाई क्रियाशील हुनलाई अझ मलाई जिम्मेवारी बोध भएको छ अझ मलाई जिम्मेवारी दिनुभएको छ विश्वास गर्नुभएको छ मलाई नेताहरूले नेतागणले मलाई विश्वास गर्नुभएको छ भने म एक अंश पनि तलमाथि नभइकन मेरो शरीरमा मैले जबसम्म सक्छु मृत्युशय्यामा हुँदाखेरि पनि यो राष्ट्रियता लोकतन्त्र समाजवादको लागि म काम गर्नेछु र पार्टीको लागि सधैँ अग्रसर रहनेछु भन्ने मैले यसै टेलिभिजनबाट भन्न चाहन्छु मैले टिकट पाउनै पर्छ मै हुनुपर्छ भने मैले कहिले सोचेको होइन मैले सबै अहिले पनि मैले जति पनि कार्यक्रम लगभग नेपाल महिला सङ्घका दिदीबहिनीहरूलाई पनि यस टेलिभिजनबाट मैले मुरी मुरी धन्यवाद दिन चाहन्छु होइन उहाँ दिदीबहिनीहरूले नै मलाई साथ दिनुभयो पार्टीले जिम्मेवारी दिनुभयो थियो र हरेक कार्यक्रममा उहाँले आज साथ नदिएकोमा साथै म यो पदमा पनि मैले जिम्मेवारी पाउने थिएन त्यसकारण महिला सङ्घ भएको हुनाले महिला भएको हुँदाखेरि सन्तुष्ट हुन्छ एकदम आराम आउँछ कि सबैलाई सुखी हुन पाऊँ एउटा सन्तान एउटा परिवार महिला त एउटा पुल भएर काम गर्छ नि घर र माइतीलाई जोड्ने पुल हो त्यसकारण पार्टी र जनतालाई जोड्ने पुलको काम गर्छु मैले पार्टीले जनतासँग कति नजिक हुने र जनता पार्टीसँग कति नजिक हुने भन्ने एउटा पुलको काम गङ्गा साईले गर्नेछ र यो मेरो प्रण छ यही टेलिभिजनबाट भन्न मैले यति भन्न चाहन्छु अब एउटा कुरा गङ्गाजी राजनीति त हामी जीवनभर गऱ्यौँ हजुर स्वाभाविक कुरा हजुर राजनीतिले जनतामा समृद्धि ल्याउनु पर्छ भन्ने पनि हो कयौँ युवाहरू अहिले पनि रोजगारीका निम्ति विदेशी नै बाध्य छन् कि तर हामीले अहिले पनि त्यो स्वरोजगारका निम्ति वातावरण सृजना गर्न सकेनौँ कुनै पनि पार्टीलाई यो खालको आरोप छ तपाईँ के भन्नुहुन्छ प्रश्न एकदम ज्वलन्त प्रश्न हो त्यो यो हाम्रो 46 सालको आगमनपछि मैले फर्केर त्यही शब्द दोहोऱ्याउन चाहेँ किनभनेदेखि त्यति बेला पनि शिक्षा स्वास्थ्य र रोजगारलाई एकदमै प्राथमिकता दिएको नदिएको होइन एकदमै प्राथमिकता दिएको र काम पनि भएको तर यो राजनीति अलिकति उथलफुथल हाम्रो देशमा जुन उथलफुथल भयो उथलफुथल हुँदाखेरि यो जुन नेपाली कङ्ग्रेसले बहुमत प्राप्त गरेको थियो 48 सालमा जुन हाम्रो संविधान बनेर अन्तिम संविधान बनेर जुन हाम्रो कृष्णप्रसाद भट्टराई हाम्रो सन्त नेता होइन उहाँ प्रधानमन्त्री भएर र त्यसपछि गिरिजाप्रसाद कोइराला हाम्रो अब महानायक उहाँ पनि प्रधानमन्त्री हुनुभयो नगरेको होइन शिक्षा स्वास्थ्य र रोजगारको लागि धेरै काम गर्नुभएको होइन शिक्षामा पनि प्राथमिकता स्कुलमा हरेक महिलाहरूलाई अनिवार्य रूपले त्यहाँ शिक्षिका बनाउनुपर्छ किनभने महिलाले जतिको माया र न्यानो माया र ममता दिन सक्छ सानो बच्चाहरूलाई त्यति पुरुषले दिन सक्दैन भनेर एउटा कानुनै ल्याएर त्यहाँ अनिवार्य रूपमा चाहिँ महिलाहरूलाई शिक्षिका बनाइयो होइन अब स्वास्थ्यको हिसाबमा पनि हरेक वार्ड वार्डमा स्वास्थ्य चौकी खडा गरिएको हो रोजगारको हिसाबमा पनि अब उद्योग धन्दाहरूको हिसाबमा हेर्दाखेरि घरेलु उद्योग धन्दाहरू चाहिँ हामीले केही सुरुवात गरे त भने पनि अनि देश विदेशमा पनि हाम्रो युवाहरू आफ्नो सिप र कलालाई बेच्न सकोस् आफ्नो सिप र रोजगार पनि हुन सकोस् भने त्यो पनि एक हिसाबले रोजगार दिएको पनि त्यसलाई पनि हरेक विश्वमा सबै जान्छन् भनेदेखि हाम्रो नेपालले पनि जानुपर्छ जान पाउनुपर्छ चाहना अनुसार जनताको चाहना अनुसार काम पाउनुपर्छ भनेर एउटा नीति ल्याएको नल्याएको होइन तर कालखण्डमा यत्रो ठुलो देशमा आहत भयो 10 वर्षसम्म एउटा राजनीतिक दलले असन्तुष्टि जनाएर होइन माओवादीको जुन जनयुद्ध भयो त्यसले हामीलाई एकदमै 50 वर्ष पछाडि घुचेट्यो कि 50 वर्ष त्यसको अब मैले यहाँ बयान गरेर साध्यै छैन त्यो सबैले आफैले मम गर्नुपर्छ होइन सबैले मम गर्नुपर्छ हामी नेपाली साँच्चै राष्ट्रभक्त छौँ राष्ट्रवादी छौँ हामी नेपाललाई माया गर्छौँ हामी नेपाली भएर बाँच्न चाहन्छौँ भने त्यो कुरालाई पनि हामीले बिर्सिनु हुन्न तर आज चाहिँ र सँगसँगमा अर्को एउटा कुरा के भयो भने तपाईँको अरुण तेस्रो नेपाली कङ्ग्रेसको
शासनकाल में अरुण तेसो यहाँ चाह विद्युत आयोजना आएको थियो। आयोजना आउँदाखेरि त्यति बेला म अहिलेकै हाम्रो विपक्षमा बस्ने नेताहरूका दल कम्युनिस्ट एमाले कम्युनिस्ट पार्टी भन्न चाहन्छु मैले, उहाँहरूले चाहिँ हाम्रो हामी विपक्षलाई पनि त विदेशी उसले सोच्छ नि तिम्रो देशमा के चाहियो, तिमीलाई यो गर्दाखेरि राम्रो हुन्छ कि हुन्न, हामी यसरी आउँदैछौँ यसरी गर्दैछौँ भने सत्ता र विपक्षीको भूमिका आफ्नो आफ्नो ठाउँमा हुन्छ। सत्ता पक्षको केही धेरै होला भने विपक्षीले पनि सहयोग गर्नुपर्छ राष्ट्रिय मुद्दामा। तर त्यति बेलामा उहाँहरूले चाहिँ चिठी लेखेर हाम्रो देशमा खाँचो छैन, हामीले चाहिँ यो परियोजनालाई हामीले मान्दैनौँ भनेर चिठी नै लेखेका हुन् नि त, होइन त? चिठी लेखेर पठाएपछि त्यो आयोजना हुन सकेन, त्यो आयोजना यदि बनेको भएदेखि आज हामीलाई यो दुर्गति भोग्न पर्थेन, यहीँ हाम्रा युवाहरूले रोजगार पाउँथे, त्यही विद्युत बेचेर हामीले कमसेकम हामीसँग पानी थियो, पानीबाट हामीले विद्युत बेचेर हामीले आय आर्जन गर्न सक्थ्यौँ, हामी समृद्ध बन्न सक्थ्यौँ, अरू घर घरमा हाम्रो अब विकासको मूलमा हामीलाई लोन लिन पर्थेन, होइन, हामीले अनुदान माग्नु पर्थेन। त त्यो घटनामा त नेपाली कङ्ग्रेसको केही कमजोरी रह्यो होला, तर सबभन्दा दोषी त कम्युनिस्टहरू रह्यो, किन विपक्षीले कमसेकम राष्ट्रिय मुद्दामा उहाँहरूले एक ठाउँमा बसेर कहिले पनि ठिक हो भन्न सक्नु भएन। आफू सत्तामा हुँदा आप गुलियो छ भन्ने, पाकेको छ भन्ने, अनि ठ्याक्क विपक्षमा हुने बित्तिकै आप त आप हो तर खट्टो छ है, खानाहुन्न, दाँत कुडिन्छ, दाँत झर्छ, अनि भरे भातै खान सकिन्न भन्ने जस्तो एउटा सानो उदाहरण दिएको मैले भने पुरा जनतालाई अल्मलाइदिने कि ओ हो त नि, खट्टो आप त खानुहुन्न नि, भरे रोटी चबाउने मिल्दैन, चिउरा चबाउने मिल्दैन, भात पनि चबाउने मिल्दैन, यो त खानुहुन्न, यो त बर्बाद रहेछ भन्ने मिल्काइदिने खालको। खट्टो भए पनि कमसेकम एक दुई दिनमा पाक्छ है, अब मैले खाएको पाकेको थियो, अब यो अलिअलि खट्टो रहेछ यसलाई राखौँ एक दुई दिनमा ठ्याक्कै पाकिहाल्छ भनेर कहिले पनि उहाँहरूले एउटा मतलब सकारात्मक सोचसँग आउनु भएन। जहिले पनि नेगेटिभ सोच आएको हुँदाखेरि, राष्ट्रिय मुद्दामा नेगेटिभ सोच आउँदाखेरि देशले चाहिँ कहिले पनि अग्रगामी कदम लिन सक्दैन। तर नेपाली कङ्ग्रेस जहिले पनि विपक्षमा बस्दाखेरि पनि अहिले अब यही हाम्रै यो 74 सालको सङ्घीय निर्वाचनमा पनि हामीलाई जनताले जब विपक्षमा बस्नुहोस् भनेर जब उहाँहरूले हामीलाई अर्डर दिएपछि निर्देशन दिएपछि विपक्षमा बसेर शान्तिपूर्ण आन्दोलन हामीले गऱ्यौँ, जनताका मागहरूलाई उठायौँ, होइन, उहाँहरूको काण्डलाई हामीले जनता समक्ष जगजाहिर गर्न खोज्यौँ, तर हामीले कुनै त्यस्ता रेलिङ भाँचिएन, कुनै आगो लगाइएन, कुनै अब हाम्रा नेताहरूको बोर्डैमा होर्डिङ बोर्डहरूमै नेताहरूका फोटो टाँसिएन। यता निर्मलाको हत्या भएको छ, बलात्कार भएर हत्या भएको छ, निर्मलाको फोटो नटाँसेर पुरा केपी ओलीको प्रचारमा देश लाग्यो, त्यो घटना पनि त हामीले देखेका छौँ नि। कमसेकम एउटा निर्मलाको हत्या भएर आन्दोलनमा देश आन्दोलित भएको छ, महिलाहरू आन्दोलनमा छन्, अब पुरा उहाँहरूको कार्यकर्ताले केपी ओलीको फोटो टाँसे पोलै पछि, नटाटुस् हामीले भन्न खोज्या होइन, तर पोलै पछि चाहिँ त्यसरी पनि त देश देखियो नि। त्यो बजेट कहाँबाट आयो त, त्यत्रा बजेट देशै व्यापी, यहीँ हाम्रो रूपन्देहीमा देख्यौँ भने चाहिँ काठमाडौँमा कति लगायो होला नि त। भनेपछि यसरी चाहिँ राष्ट्रवादी हुँ भनेर लुगा लगाएर चोला लगाएर राष्ट्रवादी हुँदैन। राष्ट्रवादी हुनको लागि साँच्चै भनेपछि खुला मञ्चमै आएर बोलेका कुराहरू भनेका कुराहरू जनता सामु उभिएर त्यसलाई कबुलियतनामा गरेका कुराहरूलाई मैले यो काम गर्न सकेँ यो काम गर्न सकेन भने जनतालाई सर्वोपरि जबसम्म कम्युनिस्टले मान्दैन तबसम्म न उनीहरू अगाडि आउँछन् न जनताले सुख पाउँछ। भनिन्छ नि उदाहरण, न बाँदरले घर बनाउँछ न उसलाई घर बनाउन दिन्छ। त्यसै नेपाली कङ्ग्रेसलाई जहिले पनि नेपाली कङ्ग्रेसले सत्तामा आउने उसले चाहना थिएन, बन्दैन भनेर कतिपटक हामीले मिडियालाई नै देख्यौँ, गरगुवाती गएर बुढाली कण्ठमा पुगेका मिडियाहरू अब नेताहरू पुगेर ल बन्द दिनुहोस् देशमा अब जाँद्रै अब यो असंवैधानिक कदम भयो, यो देशले अब थेग्नै सकेन, अब देश बर्बाद हुन लाग्यो, देश डुब्न थाल्यो, यत्रो हाम्रो योगदानहरू, यत्रो सहिदका सपनाहरू, यत्रो देखेका जनतालाई गरेका कबुलियतहरू प्रतिबद्धताहरू सबै पानीमा मिल्ने भयो, तपाईँ नआइकन हुन्न भनेर शेरबहादुर दाई आउनुभयो नि त, उहाँ हाम्रो पार्टी सभापति पनि हुनुहुन्थे, उहाँ अब प्रधानमन्त्रीको लाइनमा पनि हुनुहुन्थे र राष्ट्रिय र अन्तर्राष्ट्रियले पनि उहाँलाई विश्वास निए पात्र पनि हुनुहुन्छ र त्यसरी चाहिँ उहाँ चाहिँ एउटा सत्तामा अहिले आउनुभएछ भने त्यस कारण चाहिँ गठबन्धन पनि जरुरी छ। त्यसमा अब गङ्गासाई भनेको त एउटा भनौँ न सानो एउटा भनौँ न सानो त्यो गङ्गासाईले पाउनै पर्छ भन्ने होइन, टिकट होइन, टिकटका कुरामा पनि आएर म जोड्न चाहन्छु। गठबन्धनले एउटा राम्रो सरकार बनाउँछ, राम्रो रिजल्ट दिन्छ भनेदेखि हामी सबै कार्यकर्ताहरूले चाहिँ पार्टीको नीति नियम निर्देशन पालना पनि गर्नुपर्छ,
अब करीब हामी अन्त्यमा छौँ, वास्तवमा चुनाव धेरै नजिक छ, नजिकै छ, बिचमा चाडबाडहरू पनि छन्, तपाईँले यतातर्फ केन्द्रीय सदस्य पनि पाउनु भएको छ, अबको तपाईँको रणनीति अन्त्यमा बुद्ध समुदाय टेलिभिजन मार्फत तपाईँ के गर्नुहुन्छ र आम नागरिकलाई तपाईँ टिभी मार्फत के भन्न चाहनुहुन्छ? अब मैले त सर्वप्रथम अब मैले के गर्छु भन्ने कुराको प्रश्नमा मैले भन्न चाहन्छु, मलाई जिम्मेवारी दिनुभएको केन्द्र सदस्यको हिसाबले त सतहत्तर जिल्लाको हो, तथापि रूपन्देही जिल्लाको हकमा अहिले भर्खरै भनौँ न जिम्मेवारी जिल्लामा मलाई कुन जिल्लामा खटाउनुहुन्छ त्यो जिल्लामा गएर म इमान्दारीपूर्वक चाहिँ आफ्नो क्षमता भन्दा पनि अझ अगाडि दुई कदम अगाडि बढेर म आफ्नो काम गर्नेछु, पार्टीको लागि जनता र पार्टीलाई सँगै मिलाउने काम गर्नेछु। अब आफ्नो राष्ट्रियता अब लोकतन्त्र समाजवादको सिद्धान्तलाई अङ्गीकार गर्दै हिँड्नेछु। र रूपन्देही जिल्लामा भन्नु खोज्दाखेरि हामीले एकदमै छिटोभन्दा छिटो हाम्रो अब भातृसङ्घहरू अझै पनि परिचालित स्थान निर्वाचनमा त हामीले परिचालित गऱ्यौँ, अब परिचालन गर्ने क्रममा अझै पनि उहाँहरूलाई पनि अब गठबन्धन भनेको यो हो है, केही गठबन्धन हामी किन भयो त स्थान निर्वाचनमा, अब गठबन्धन के को लागि हो त भने गठबन्धनका कुराहरूको बारेमा बताउँछौँ, हाम्रो आदर्शका बारेमा बताउँछौँ, अनि सङ्गठित भएर जनताको चाहना के हो त, जनतासँग हामी कसरी नजिक हुने, कसरी सङ्गठित भएर हामी जनताको दैलोमा घर जाने, र जस्तो स्थानीय निर्वाचनमा घर घर जाउँ, काङ्ग्रेस जिताउँ भने घर घर जाउँ, काङ्ग्रेसलाई बुझाउँ हाम्रो नीति, अब आगामी निर्वाचनको हाम्रो नीति घर घरै बुझाउँ भन्ने कुरालाई लिएर चाहिँ हामी साङ्गठित रूपले चाहिँ हामी जानेछौँ भन्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु, र सँगसँगै यहाँको कार्यकाल जुन समयका निम्ति तपाईँ केन्द्रीय सदस्य हुनुभएको छ, पूर्ण रूपमा सबल बनोस्, हजुर हामी शुभकामना दिन्छौँ। धन्यवाद धेरै धेरै, मलाई पनि मौका दिनुभयो, एकदमै सानो समयमा अपर्झट बोलाउनु भयो र खुसी पनि लाग्यो। बुद्ध टेलिभिजनले सधैँ मलाई अब विभिन्न कालखण्डमा बोलाएर मेरो शब्दहरू अब मैले भन्न पर्न नसकेका कति कुराहरू आवाजहरू नपुगेको ठाउँमा आवाज पुर्याइदिनु भएको म मुरी मुरी धन्यवाद दिन चाहन्छु, र यो बुद्ध टेलिभिजन सधैँ फलिफुली जाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु। धन्यवाद। जय नेपाल। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य गङ्गा साईसँग। अब केन्द्रीय सदस्य भइसकेपछि यहाँले कस्तो भूमिका खेल्नुहुन्छ, पार्टीलाई अगाडि बढाउन यहाँको भूमिका कस्तो रहन्छ, आगामी चुनावका निम्ति कस्तो रणनीति रहन्छ, यी यावत सन्दर्भमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नारायण पाण्डेलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।